खुशी मान्छे नाच्दै हिँड्छ गाउँदै हिँड्छ तर दुखी मान्छे कोठामा सीमित हुन्छ कोठामा सीमित हुन्छ र बिस्तारै मनुष्यले सिक्दै के जानुपर्छ भने मैले मेरो दुःखलाई भने बोले सेयर गर्नु भनेको बाँड्नु होइन वास्तवमा तर मैले बोले केही गरेँ भने मबाट त्यो दुःख हल्का हुन्छ एउटा अर्को चाहिँ हामीले जस्तो खुट्टामा घाउ लाग्यो भने त्यो घाउको इलाज गर्न जान्छौँ टिबी क्यान्सर जस्तो रोग लाग्यो भने एचआइभी एड्स लाग्यो भने डक्टरकोमा जान्छौँ नडराइकन भन्छौँ तर सानो पनि मनको समस्या छ भने अरूले मलाई पागल करार गरिदिएला भन्ने हामीलाई धेरै ठुलो डर छ त्यो हाम्रो कथा संस्कारमा छिरेको छ क्या त्यस कारणले मान्छेले खुला रूपले आफ्नो मनको स्वास्थ्यको बारेमा कुरा गर्न चाहँदैन तर बिस्तारै विश्वव्यापी रूपमा यो पुरानो संस्कारहरू परिवर्तन हुँदैछन् र नेपाली समाज पनि अलिक खुल्दैछ हामी प्रयास गरौँ र कामना पनि गरौँ कि यो अहिलेको जुन विश्व स्वास्थ्य दिवसको नारा छ यसले गर्दाखेरि मानसिक स्वास्थ्यप्रति पनि नेपाली समाज पुरा खुलोस् खुलेर चर्चा गरोस् चाहे त्यो अवसाद डिप्रेसन होस् चाहे मनका अरू समस्याहरू किन नहुन् सबैको बारेमा खुला रूपमा कुरा गर्न थालोस् यो हामी पनि चाहन्छौँ त्यसो त निराशाका कारण साझा हो सारा मनुष्यका तर हाम्रो समाजमा निराशाका अलिकति फरक खाले बिम्बहरू पनि छन् एउटा त आफूले जे कुरो सोचेको छ त्यो अनुरूप जीवन नचल्नु त्यो अनुसार उपलब्धि नहुनु निराशाको कारण हो संसारभरि तर हामी कहाँ चाहिँ आफूले सोचेको कुरा नपाउनु त छँदैछ त्यो बाहेक पनि जुन प्रकारको एउटा नैराश्यताले भरिएको वातावरण छ र राजनीतिक रूपमा हामी जुन सङ्क्रमण कालहरू भोगिरहेका छौँ प्राकृतिक प्रकोपहरू हामी जुन भोगिरहेका छौँ र लामो समयदेखि आर्थिक विकास जुन हामी गर्न सकिरहेको छैनौँ यी कारणले हाम्रो देशमा यो डिप्रेसनका समस्याहरू बढिरहेका छन् निराशाका समस्याहरू बढिरहेका छन् मैले के गर्ने भन्नेसँग सम्बन्धित छ दोस्रो मैले अरूबाट के अपेक्षा गर्ने तेस्रो मैले अरूलाई के गर्ने भन्नेसँग सम्बन्धित हुन्छ पहिलो कुरा हेरौँ जति पनि हाम्रो जीवनमा निराशा छन् मनका विभिन्न प्रकारका समस्याहरू छन् ती समस्याहरू मान्छे सक्रिय नहुँदाखेरि जन्मिन्छन् अधिकांश समस्या भन्दैछ केही समस्याहरू बढी सक्रिय अति सक्रिय भएको कारणले जन्मिन्छन् धेरै समस्याहरू सक्रिय हुन नसकेको कारणले जन्मिन्छन् त्यस कारणले म मेरो शारीरिक स्वास्थ्यमा ध्यान दिएँ शरीरलाई अलिकति हिँडाएँ डुलाएँ दौडाएँ कुदाएँ अलिकति शारीरिक गतिविधि मैले बढाएँ योगासन गरेँ व्यायाम गरेँ भने जुन मेरो शारीरिक सक्रियतामा म जन्मिन्छ त्यसले एन्डोर्फिन नाम गरेको रसलाई शरीरमा निष्कासन गर्छ प्रचालित गर्छ र त्यो एन्डोर्फिनले बिस्तारै मेरो मनलाई पनि ठेगानामा ल्याउँछ मनलाई पनि मेरो उत्साही बनाउँछ जोसिलो बनाउँछ अर्को के छ भने निराशाबाट बच्ने अर्को तरिका मैले मेरो मनलाई आफ्नो स्वाभाविक स्थितिमा ल्याउनुपर्छ र मनलाई स्वाभाविक स्थितिमा ल्याउने सबैभन्दा ठुलो काम श्वासले गर्छ श्वासले गर्छ मन र श्वासको गहिरो अन्तर सम्बन्ध हुन्छ जो मान्छे दुखी छ त्यो मान्छे छिटो छिटो सास फेर्छ जो मान्छे सुखी छ आनन्दित छ उसले बिस्तारै गहिरो सास फेर्न थाल्छ डिप ब्रिदिङ गर्न थाल्छ त्यस कारणले पहिलो हामी जुन भन्यौँ शरीरलाई सक्रिय गरौँ योगाभ्यास गरौँ व्यायाम गरौँ र अलिकति विभिन्न प्रकारका शारीरिक क्रियाकलापहरू गरौँ भने दोस्रो हामीले मनका केही महत्त्वपूर्ण क्रियाकलापहरू गतिविधिहरू गर्नुपर्छ र ती मनका गतिविधिहरू श्वाससँग सम्बन्धित भएको हुनाले प्राणायामसँग सम्बन्धित छन् जुन मेरा ऊर्जाहरू बाहिरै गइरहेका छन् ती ऊर्जालाई मैले आरामसँग आफूमा फर्काउन जाने भने ती ऊर्जा जब एक ठाउँमा बस्छन् त्यहाँबाट एउटा स्वाभाविक सुख पनि जन्मिन्छ स्वाभाविक शान्ति पनि जन्मिन्छ जब म अरू केही पनि कुरा सोचिरहन्न म आफैमा स्थित हुन्छु त्यसलाई स्वास्थ्य भनिन्छ स्वास्थ्य शब्दको नेपालीमा हामी हेरौँ न संस्कृतमा अर्थ हेरौँ न स्व भनेको आफू अस्थ्य भनेको स्थित आफूमा जो स्थित छ त्यो व्यक्ति स्वस्थ हुन्छ आफूमा जो स्थित हुँदैन त्यो व्यक्ति अस्वस्थ हुन्छ जब म सिए पढ्दै थिएँ मेरो प्राथमिक दिनहरूमा मेरो यहाँको पढाइले पुगेन मेरो पुरानो पढाइले पुगेन एक त म मानविकी पढेर म चार्टर्ड एकाउन्टेन्सी पढ्न गएको मेरो त्यो पूर्व भूमिका पुगेन तयारी पुगेन त्यसले गर्दाखेरि मेरो कुनै पनि विषयमा 20 बढी अङ्क आउन छोड्यो प्रारम्भिक दिनहरू त्यसले मलाई गहिरो पीडामा लग्यो गहिरो अवसादमा लग्यो त
तर त्यो मलाई अवसर आशीर्वाद बन्यो किनभने मैले संकल्प लिए कि म अब अल इन्डिया टप गर्छु म भारतभरिमा सर्वोत्कृष्ट अङ्क लिएर आएर म सिए पास गर्छु भन्ने मबाट एउटा भित्रबाट मेरो प्राणबाट संकल्प जन्मियो समय लाग्यो मलाई याद आउँछ मेरा दुःखका पीडाका दिनहरू सयौँ रात म बिना निद्रामा बिताएको छु परिवारलाई म पत्र पनि लेख्न सक्दैन थिएँ त्यतिखेर त फोन हुँदैन थियो यो 1988 कुरा हो यो यो इस्वी सम्बत 1988 कुरा हो फोन गर्न सक्ने सम्भावना थिएन मैले पत्र पनि लेख्न सक्दैन थिएँ मेरो हात काम थियो कसैलाई मैले भेट्न पनि सक्दैन थिएँ कसैको आँखामा आँखा मिलाएर कुरा पनि गर्न सक्दैन थिएँ आफ्नो जीवनलाई हेर्दा आफ्नो भविष्यलाई हेर्दा मलाई कहाली लाग्थ्यो त्यो पीडा मैले भोगेको छु क्या जीवनको अन्धकारको पीडा मैले भोगेको छु र त्यो पीडालाई मैले चिरेको छु र त्यो मैले सदाको लागि चिरेँ त्यसपछि मेरो जीवनमा त्यस्तो खाले पीडा आएन आए तर हरेक पीडाले मलाई गहिराएर गए म त्योभन्दा मेरो जीवनमा आउने समस्याभन्दा ठुलो छु भन्ने मलाई देखाएर गए हरेक पीडाले मलाई देखाएर गए प्रारम्भमा त तिनी पीडाकै रूपमा आए प्रारम्भमा त चिन्ता तनाव अशान्ति एउटा चाहिँ मानसिक बवन्डरको रूपमा आए तर जब मैले तिनीलाई आत्मसात गरेँ जब मैले स्वीकार गरेँ जब मैले त्यो पीडासँग डराइन आँखामा आँखा जुदाएर त्यो पीडालाई मैले सामना गरेँ त्यसपछि मलाई थाहा भयो कि त्यो हरेक समस्यालाई समाधान गर्न सक्ने हरेक समस्याभन्दा ठुलो रहेछु म भित्र समाधानको पोको संसारको कुनै पनि समस्याभन्दा ठुलो रहेछ भने मैले बिस्तारै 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 सिकेँ र जति जति म बढ्दै गएँ जति जति म ध्यान गर्दै गएँ यो गहिरिँदै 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 है आजका युवाहरूमा मैले दुई प्रकारका समस्या देखाएको छु एउटा जीवनमा स्पष्ट दिशाको बोध नभएको अथवा दिशा बोध नभएको दिशाहीनता गन्तव्य छैन म कहाँ पुग्ने के गर्ने भन्ने छैन आजको लागि खाए पुग्यो आजको लागि लाए पुग्यो मेरो अगाडि जे छ त्यही महत्त्वपूर्ण छ भोलिको बारेमा चिन्तन नै छैन भोलिको बारेमा चिन्तन नभएपछि त त्यो व्यक्तिलाई जे जे कुरा चाहिने हो ती कुराको अहिले कहिले पनि अर्थ बुझ्दैन न परिवारको अर्थ बुझ्छ न समाजको अर्थ बुझ्छ केहीको पनि अर्थ बुझ्दैन त्यो एउटा दिशाहीनता मैले गहिरो रूपमा देखेको छु गहिरो रूपमा एउटा प्राथमिक समस्या हो र यसले गर्दाखेरि हजारौँ व्यक्तिको जीवन अन्धकारमा झरेको छ के गर्ने भन्ने थाहै नभएपछि आफ्नो जीवनको लक्ष्य आफ्नो जीवनको उद्देश्य नपुगेपछि त जहाँ गए पनि गल्ती नै हुन्छ तपाईँ जीवन विज्ञान आउने भन्ने थाहा पाउनु भएन घरबाट यसै हिँड्नु हो भने जहाँ पुगे पनि गल्ती गरिरहेको अनुभव गर्नुहुन्छ र जहाँ पुगे पनि तपाईँलाई मानसिक पीडाले सताउँछ त्यस कारणले त्यो जुन लक्ष्य छ जुन गन्तव्य छ जुन दिशा छ त्यसको स्पष्ट बोध मनुष्यमा आवश्यक छ त त्यो बोधको कमी मैले आजका युवाहरूमा पाउँछु र दोस्रो के छ भने नि मसँग स्पष्ट दिशाबोध मात्रै भएर पुग्दैन त्यसको लागि चाहिने ऊर्जा चाहिन्छ मसित त्यसको लागि आवश्यक ऊर्जा मैले सञ्चालन गर्न सक्नुपर्छ मैले भने म पिएचडी गर्छु 5 वर्षमा तर 5 वर्षमा पिएचडी गर्ने बराबर मसँग स्रोत साधन छन् कि छैन मसँग ऊर्जा छ कि छैन त्यति जाँगर छ कि छैन मेरो शरीर त्यति स्वस्थ छ कि छैन किनभने स्वस्थ शरीरले मात्रै गरिमावान काम गर्न सक्छ केही महत्त्वपूर्ण काम गर्न सक्छ त्यति छ कि छैन त्यो मैले हेरेको छ कि छैन त्यस कारणले दुईवटा कुरा भयो एउटा त दिशाको बोध र अर्को त्यसलाई चाहिने आवश्यक ऊर्जा अहिले समाजमा हामी के देख्छौँ भने या त हामीसँग दिशाको बोध छैन या दिशाको बोध भए पनि ऊर्जा छैन हामी कुलतमा फसेका छौँ नकारात्मक सोचमा फसेका छौँ गलत सङ्गतमा फसेका छौँ र हाम्रो ऊर्जा स्खलित भएर गएको छ मान्छेलाई आफूभित्रबाट केही गतिलो कुरामा नाराजी छ आफूलाई चित्त बुझेको छैन भने पनि त्यो क्रोध भनेर आउँछ क्रोध पनि एउटा आवेग हो इमोसन हो क्रोध र यो क्रोध जुन छ नि यो प्रकृतिले दिएको उपहार हो ध्यान दिनु होला यो सम्पत्ति हो क्रोध विपत्ति होइन त्यही क्रोधलाई मैले ठुलो लक्ष्य बनाएर लगाइदिएँ भने त्यही ऊर्जाले महान काम गर्छ कुनै अब्राहम लिङ्कन भित्रबाट जीवनप्रति जन्मेको कुनै क्रोधको परिणाम कुनै स्टिभ जब्स पनि थिए कुनै बिल गेट्स पनि थिए कुनै महात्मा गान्धी पनि थिएन त्यो ऊर्जा उनीहरूले सकारात्मक रूपमा प्रयोग गर्न सकेको भए त्यो क्रोध बन्थ्यो क्या र त्यो आवेग बन्थ्यो पहिलो कुरा दोस्रो कुनै पनि क्रोध किन उठ्छ भने नि मेरो अपेक्षा अरूले पुरा गरिदिउन् भन्ने गलत धारणा छ हामीलाई अङ्ग्रेजीमा एउटा भनाइ छ
I become angry when others don't play their game by my rules. म त्यतिखेर रिस आउँछु जब अरूले मेरो नियमअनुसार खेल खेल्दैनन्। म चाहन्छु कि यो संसारको ठेकेदार म बनौँ, मेरो परिवारको ठेकेदार म बनौँ, अरूले मैले भने भने अनुसार गरौँ, र जो जसले मैले भने अनुसार गर्दैन त्यहाँ त्यहाँ रिस उठ्छ। तर यो त यो सोच त प्रारम्भमै भ्रम छ नि त। स्वतन्त्रता जीवनको सबैभन्दा मूल्यवान स्थिति हो, र म आफूलाई पनि स्वतन्त्र गरौँ, अरूलाई पनि मैले स्वतन्त्रता दिउँ, जसरी जीवन बाँच्छ बाँच्छ, मेरो जीवन मेरो हातमा छ भने अरू व्यक्तिको जीवन अर्को अरू व्यक्तिको हातमा हुनु पर्दैन नि त। यो दोस्रो कुरा मैले भने। तेस्रो कुरा, ध्यानबाट सदाको लागि क्रोधमाथि विजय प्राप्त गर्न सकिन्छ। र ध्यान दिनु होला, क्रोधलाई कहीँ खर्च गरेर सिद्ध्याउने होइन। क्रोध त सम्पत्ति हो, त्यो त अरबौँको सम्पत्ति हो। ध्यानले के गर्छ भने क्रोधलाई करुणामा, क्रोधलाई कुनै ठुलो परियोजनामा, क्रोधलाई कुनै व्यक्तित्व निर्माणको आधारमा, समाज निर्माणको आधारमा लगेर लगाइदिन्छ। अध्यात्म जीवनको सकारात्मक पक्ष हो। यसले के गर्छ भने मसँग भएका सारा सम्पत्तिहरू, चाहे त्यो क्रोध होस्, चाहे कामना होस्, चाहे त्यो चाहिँ लोभ होस्, चाहे ईर्ष्या होस्, चाहे द्वेष होस्, चाहे अहङ्कार होस्, चाहे मात्सर्य होस्, चाहे मद होस्, जेसुकै, चाहे ममता होस्, यी जम्मैलाई सकारात्मक बनाइदिन्छ कि। अध्यात्मको काम के हो भने मसँग भएका सबै कुरालाई लिएर हिरा बनाइदिने। अहिले कोइला छ, क्रोध कोइला हो, त्यही कोइला त प्रशोधित हुँदै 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 गएर हिरा बन्ने हो। त्यो क्रोध, त्यो लोभ जुन आज मभित्र एउटा चाहिँ कोइलाको रूपमा बसेको छ, कार्बनको रूपमा बसेको छ, अध्यात्मले त्यसलाई डायमन्ड बनाइदिन्छ। कार्बनलाई डायमन्ड बनाउने काम हो अध्यात्म। आफ्नो जीवनको मूल्य नबुझेपछि आत्महत्या जस्तो एउटा चाहिँ अन्तिम स्थिति मान्छे रोज्न पुग्छ। र फेरि ती व्यक्तिलाई गाली गर्ने होइन जो आत्महत्या गर्न बाध्य बनेका छन्। उनीहरूलाई त ससाना कुरा हामीले बुझाइदिन सकेको भए, इलाज गर्न सकेको, त्यस्तो गर्नु पर्दैन थियो। त म के भन्छु भने नि, हामीले आफ्नो जीवनको मूल्य चिनौँ। मेरो कुरा सुनेर तपाईँले आफ्नो जीवनको मूल्य चिन्नुहुन्न। मभित्र के सम्भावना छन् खोतलौँ, हतार नगरौँ। केही सम्भावना रहन्छ, केही रहन्छ जीवन भने सामूहिक आत्महत्या गरौँ, हामी चिन्ता नगरौँ। सबैले आत्महत्या गरे हुन्छ नि, केही रहन्छ, खोक्रो रहेछ जीवन भने आज मर्नु र 70 वर्षको पछि मर्नुमा केही पनि फरक छैन भने त ठिकै छ, सबैले सामूहिक आत्महत्या गरौँ। तर जीवनलाई जसले खोतल्यो नि आफूभित्र, बिस्तारै बडो करुणावान तरिकाले हेर्नुहोस्। अरूलाई करुणा गर्नुभन्दा पहिले, अरूप्रति कम्पासन सिम्प्याथी देखाउनुभन्दा पहिले हामीले आफूप्रति करुणा देखाउनुपर्छ। अरूलाई क्षमा गर्नुभन्दा पहिले आफूलाई क्षमा गर्नुपर्छ। किनभने नि म बारबार यो भन्ने गर्छु, तिनवटा व्यक्तिलाई बिर्सिनुहुन्न। तिनवटा व्यक्ति मेरो जीवनका सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्। को व्यक्ति हुन्? एउटा हिजोको म, हिजोको मलाई चाहिँ, हिजोको मलाई मैले तिलाञ्जली दिनुपर्छ। हिजो मैले जे गरेँ, जस्तो गरेँ, त्यसको कारणले मेरो जीवनमा अपराध बोध जन्मिएको हुन्छ। म कुलतमा फँसेँ होला, कसैलाई मैले नराम्रो गरेँ होला, आफ्नै जीवनमाथि मैले खेलवाड गरेँ होला, शिक्षामाथि खेलवाड गरेँ होला। तर त्यो हिजो जे भयो भयो, कम्प्युटरमा मात्रै कन्ट्रोल जेड कमान्ड हुन्छ कि, जिन्दगीमा कन्ट्रोल जेड कमान्ड हुँदैन, अन्डु गर्न सकिँदैन। त्यस कारणले हिजोको मलाई तिलाञ्जली दिने सकियो, नमस्कार गर्दैन। हिजो जे थियो थियो, र दोस्रो म हो आजको म। आजको मलाई आत्मसात गर्ने, आऊ अब सँगै मिलेर काम गरौँ। आजको मलाई मैले मेरो हृदयमा ल्याउने, मेरो हृदयमा मैले आलिङ्गन गर्ने, किनभने म सुखी छु, दुःखी छु, जस्तो छु मै हो नि त, अरू कोही पनि होइन नि। त्यसपछि तेस्रो म, भोलिको म, भोलिको मलाई पछ्याउने, भोलि म कस्तो बन्न चाहन्छु त्यसको चिन्तन गर्ने, 1 वर्षमा कस्तो बन्न चाहन्छु, 5 वर्षमा कस्तो बन्न चाहन्छु, 10 वर्षमा कस्तो बन्न चाहन्छु, 80 वर्षको मेरो उमेरमा म कस्तो देख्न चाहन्छु, त्यसको मैले एउटा रूपरेखा बनाएँ, एउटा प्रारूप बनाएँ, र त्यसलाई मैले फलो गर्न थालेँ, पछ्याउन थालेँ भने त्यो मेरो भोलिको म हो। त तिनवटा मको कथा हामीले बुझ्यौँ भने सबै कुरा बुझ्छौँ। हिजोको म मैले तिलाञ्जली दिउँ, सकियो त, हिजोको कुरा गरेर के अर्थ छ त? केही मिठो बात गरौँ, आजको कुरा गरौँ। अब आजको मलाई मैले अङ्कमाल गरौँ, र भोलिको मलाई मैले मेरो आदर्श बनाइदिउँ भने भोलिको मको लागि म काम गर्न थाल्छु। यसरी हामीले हाम्रा युवाहरूलाई, हाम्रा मान्छेहरूलाई यो आत्महत्या जस्तो एउटा चाहिँ ठुलो समस्याबाट हामी बाहिर निकाल्न सक्छौँ। एउटा अर्को सानो प्रसङ्ग जोड्न चाहन्छु। केही दिन अगाडि
हामी पूर्वी नेपालमा थियौँ कार्यक्रमको दौरानमा, त्यहाँ उद्योग वाणिज्यसँग मैले कुरा गर्न उहाँहरूले मलाई बोलाउनु भएको थियो कार्यक्रम गरेर म त्यहाँ गएको थिएँ। उहाँले मलाई के सुनाउनु भयो भने विगत दुई वर्षमा धेरै व्यक्तिले आधा दर्जन जति व्यक्तिले आत्महत्या गरेको छ उद्योगी व्यवसाय। मलाई बहुत पीडा लाग्यो त्यो कुरो सुनेर, किनभने जीवनको मूल्य मैले देखाएको छु। मलाई थाहा छ कि जो मान्छेले मसँग केही पनि मूल्य छैन भन्छ ऊभित्र पनि खजाना लुकेको छ, आफूलाई चिन्न नसक्दा त्यो त्यो झन्झट भएको छ। त्यसपछि हामीले आफूभित्र रहेका सम्भावनाहरूलाई चिन्ने, आफ्ना सबल पक्षलाई चिन्ने, आफ्ना गुणहरूलाई चिन्ने, मसँग के छ त्यो कुरो राम्रोसँग बुझ्ने काम गरिने एकछिन बस्यो। हामीले कार्यशाला गोष्ठी गऱ्यौँ र कार्यशाला गोष्ठीको अन्तमा करिब करिब सबै व्यक्तिको आँखामा आँसु थियो, किनभने सबैले आफ्नो मूल्य थाहा पाएका थिए। आफ्नो मूल्य थाहा पाएपछि नि त्यो कुराको मूल्य थाहा छ भने फिर्ता गर्दैन क्या मान्छेले, आत्महत्या गर्दैन क्या। मैले भने आत्महत्या चाहिँ ईश्वरलाई फिर्ता गर्दैन, हामीले चाहिँ न त्यो उपहार फिर्ता लैजा भने यति महत्त्वपूर्ण उपहार रहेछ यो जीवन नै, यो जीवनबाटै आनन्द उत्पन्न हुन सक्ने रहेछ, यो जीवन मैले सफल बनाउन सक्ने रहेछु भन्ने थाहा भयो भने म किन फिर्ता गर्छु र अब त्यसलाई म त्यो उपहारलाई म प्रयोग गर्छु नि त। यदि प्रकृतिले हामीलाई दुःखी हुन पठाएको हो भने बच्चा दुःखी हुन्थ्यो नि, कुनै दुःखी बच्चा तपाईँले देख्नुहुन्न, कुनै कुरूप बच्चा देख्नुहुन्न, नाकै नाकै नभएको बच्चा, कानै नभएको बच्चा छ भने पनि त्यो बच्चा सुन्दर हुन्छ। हाम्रो त के सर्पको बच्चा पनि सुन्दर हुन्छ, बाघको बच्चा पनि सुन्दर हुन्छ, विचार गर्नु त सुँगुरको बच्चा पनि सुन्दर हुन्छ। प्रकृतिले त यहाँ कुरूप केही पठाउँदै पठाउँदैन, अस्वस्थ केही पठाउँदै पठाउँदैन, प्रकृतिले त हामीलाई वरदानको रूपमा पठाएको छ। यो जीवन मोज हो, मस्ती हो, आनन्द भनेर पठाएको छ, हामी नै जिउन नजान्दाखेरि बिगार्यो। औषधि विज्ञानले के गर्छ, सिम्टम ट्रिट गर्छ, ध्यान दिनुहोला, उसले कजलाई कहिले पनि ट्रिट गर्दैन, द्याट इज द प्रब्लम। तपाईँले ट्र्याङ्कुलाइजर दिनुहुन्छ, तपाईँले चाहिँ के दिनुहुन्छ, लाइजापेम चाहिँ डोजापेमहरू दिनुहुन्छ तपाईँले लगेर, हो कि होइन। अनि त्यो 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 बिचरा बिरामीले उसको डिप्रेसनको लक्षण त ट्रिट भयो, तर उसको जीवनको मूल आधार नै परिवर्तन भएको छ, फेरि फेरि एक वर्ष उसले पछि उसले डिप्रेसन कमाएर हामीले के भने कारणको हामीले इलाज गरेनौँ, लक्षणको इलाज गरेनौँ, के ज्वरोको औषधि खान दिने होइन, संसारमै पनि ज्वरोको औषधि खान दिने होइन, पहिले त ज्वरोको पछाडि कारण के छ त्यो त पत्ता लगाउनु पऱ्यो नि। रुगा लगायो भने हामी औषधि खान जान्छ, रुगाको कहीँ औषधि हुन्छ, रुगाको त कारण पत्ता लगाउनु पऱ्यो नि, मलाई रुगा किन लागिरहेको छ त्यसको पो मैले चाहिँ इलाज गर्नु पर्छ त। समस्याहरू हामीले खुलेर कुरा गर्नुपर्छ, लुकाउनु हुँदैन, जे लुकायो त्यो बढ्छ र जे देखायो त्यो घट्छ र विशेष गरी रोगसँग लागु हुन्छ। त्यसकारणले मनमा जुनै पनि समस्या छन् ती कुरालाई हामीले खुला रूपमा भनौँ, चर्चा परिचर्चामा ल्याउँ, हामी चाहिँ जग्गा जग्गा त्यसको बारेमा चिन्तन गरौँ, लेख लेखौँ, प्रचार प्रसार गरौँ। र म पनि यो विश्व स्वास्थ्य सङ्गठन जस्तै आह्वान गर्न चाहन्छु, डिप्रेसन लेट्स टक कुरा गरौँ, अब लुकेर बस्ने